हार्दिक निमन्त्रणा। यस भिरगोट नगरपालिकालाई बालमैत्री घोषणा कार्यक्रम गण्डकी प्रदेश प्रमुख अमिक शेरचनको प्रमुख आतिथ्यतामा निम्न मिति र समयमा विशेष समारोहका बीच सुसम्पन्न हुने भएकाले उपस्थितिका लागि सम्पूर्ण भिरकोटवासी जनसमुदायलाई हार्दिक निमन्त्रणा गर्दछौ। यसै गरी अन्य सम्बन्धित सबैलाई पत्रचार गरिसकिएको छ। यदि कारणवश पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानि उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौ। मिति यही फाल्गुन 22 गते शनिबार, समय बिहान 11 बजे, स्थान भिरकोट 1 सिसो घारी, अनुरोधक भिरकोट नगर कार्यपालिकाको कार्यालय भिरकोट स्याङ्जा।